राजधानीको प्रवेश बिन्दु धानकोट चेकपोस्टबाट दक्षिणतर्फ सुरु यो मार्ग 7 किलोमिटर उकालो उक्लेपछि यो चन्द्रगिरी पहाड पुग्न सकिन्छ। यो चन्द्रगिरी पहाड समुद्र सतहबाट 8,289 फिट उचाइमा अवस्थित छ। यस ठाउँबाट हामी राजधानी लगायत केही हिम श्रृङ्खलाको मनोरम दृश्यहरू स्पष्ट देख्न सक्छौँ। सोझै राजधानीबाट आवत जावत गर्ने थानकोट चितलाङ कुलेखानी भीमफेदी भैँसे हुँदै हेटौँडासम्मको ऐतिहासिक पैदल मार्ग आजसम्म पूर्ण रूपले बन्न नसक्दा यस क्षेत्र वरिपरिका बासिन्दाहरू सोझै राजधानी पुग्नलाई धेरै समय खर्चिनु परेको गुनासो गर्छन्। त्रिभुवन राजपथको निर्माण भएपछि यो ऐतिहासिक पैदल मार्ग ओझेलमा पर्न गएको हो। प्रत्येक वर्ष जब बर्सात सुरु हुन्छ तब वर्षै पिच्छे राजधानीभित्र नै दुईवटै राजमार्ग अवरुद्ध हुँदाको पीडादायी नियति हामी भोग्दै आएको यथार्थ हो। देखि चितलाङ जोड्ने करिब 18 किलोमिटर सडक 2048 सालदेखि स्थानीय जनताको सक्रियता र साथै स्थानीय विकास मन्त्रालय सहयोगमा गणेश मानसिंह मार्ग प्रस्तावित भई सडक निर्माण भएको हो। यदि यो मार्ग निर्माण हुन सकेमा यस भेगमा पर्ने चितलाङ मार्कु कुलेकानी भीमफेदी आदि गाविस क्षेत्रका बासिन्दाहरूको आवत जावतको समस्या पूर्ण रूपमा निराकरण हुने विश्वास लिन सकिन्छ। एउटा सुविधा सम्पन्न बाटो निर्माण भएमा सोझै विकासको गति लिने यस क्षेत्रका स्थानीय बासिन्दा एवं समाजसेवीको भनाइ छ। यो धेरै नै पुरानो बाटो चितलाङ मार्कु र गढी मकवानपुर गढी भन्ने जुन ठाउँहरू छन् यी धेरै पुरानो ठाउँ। पहिले यहाँ काठमाडौँमा राणाकालमा पनि त्यहाँबाट बोके त्यही बाटो भएर त्यही बाटोबाटै गाडीहरू बोकेर मान्छेहरू ल्याउँथे बढिया सामान आदि इत्यादि धेरै सामानहरू तराईबाट यतै आउँथ्यो। त्यस बेला पनि यसलाई यो बाटो छोटो पनि छ र यस त्यस अलावा पनि यो चितलाङ भन्ने मार्कु भन्ने जुन ठाउँ हो यो ऐतिहासिक ठाउँ छोटो बाटो भएपछि तराईमा पुग्छ तराईमा बिरगन्जमा सुखा बन्दरगाह छ त्यसबाट सामानहरू अरू नाकाभन्दा पनि नाकाबाट सामानहरू ढुवानी सस्तो हुने त्यही ठाउँबाट आउने हुँदाखेरि यो बाटोको महत्त्व झन् बढ्नेछ भन्ने मैले महसुस गरेको छु। यहाँबाट ओह्रालो झर्दै जाँदा झन्डै 4 किलोमिटरको दूरीमा चितलाङ फेदि पुगिन्छ। चन्द्रगिरी पहाडको काखमा रहेको चितलाङ फेदि समुद्र सतहबाट 5,600 फिटको उचाइमा रहेको छ। चन्द्रगिरी पहाडको तल्लो छेउमा रहेको यो चितलाङ फेदि पुग्नुभन्दा अगावै यो ऐतिहासिक सेटघर पुग्छौँ। हामी इतिहासमा हाम्रो राजा महाराजा राजधानीबाट बाहिर सवार हुँदा र फिर्ती सवार हुँदा हात्ती घोडा राख्ने ठाउँको रूपमा यो ठाउँलाई प्रयोग गर्थे भनिन्छ। यहाँबाट हामी अघि बढ्दै जाँदा करिब 2 किलोमिटर अगाडि बढेपछि चितलाङ गाउँ विकास समितिको वडा नम्बर 2 अन्तर्गत पर्ने माथिल्लो पौवा पुगिन्छ। पहिले यही बाटो भएर मोटरगाडी समेत बोकेर राजधानीभित्र आएको ऐतिहासिक मार्ग हो उनी सम्झँदै भन्छन्। हिजो हवाई मार्ग तथा राजमार्ग निर्माण हुनुभन्दा अगाडि राजधानी लगायत तिब्बतदेखि तराईसम्म आवत जावत गर्ने यही एकमात्र छोटो मार्ग भएको उनी बताउँछन्। ठुलो गाडी बस जीप जस्तो चाहिँ यही बाटो चाहिँ स्वर जाने बोकेर जाने राजधानीमा पुर्याउँथ्यो। राजधानी चढ्ने जाने ठुलो उसले सरकारले चढ्ने अनि सानोले ठुलो चाहिँ 32 जना बोकेर रातमा पुर्याउँथ्यो यही बाटो।
यो देखिएको जग्गा 11 रोपनीमा फैलिएको छ। ऐतिहासिक पुरुष गणेशमान सिंहको सम्झनामा गणेशमान सिंह विद्रा आश्रम बनाउनका लागि यो जग्गा छुट्याइएको हो। त्यसैले पनि यस क्षेत्रको महत्त्व आफ्नै ठाउँमा छ। 300 भन्दा बढी वृद्ध वृद्धाहरूलाई बसोबास गराई अन्य सुविधा दिने सोच रहेको सामुदायिक विकास तथा वातावरण संरक्षण समितिका अध्यक्ष भन्नुहुन्छ। हामीलाई चाहिँ श्री पाँचको सरकार वन मन्त्रालयले यो गणेशमान वीर आश्रम निर्माण तथा सञ्चालन गर्नको लागि यहाँहरू रोप्ने जग्गा दिएको हो। निकट भविष्यमा नै निर्माण कार्य सञ्चालन गर्ने आशा राखेको छु। सुविधाहरू चाहिँ अब जम्मै हामीले चाहिँ अब खुवाउने राख्ने जम्मै हाम्रो अन्तर्गत चाहिँ हुन्छ। यस क्षेत्रको ऐतिहासिक एवं पुरातात्विक रूपले प्रख्यात रहेको यो शिवालय मन्दिर हो। यहाँ रहेका विभिन्न देवी देवताहरूको मूर्तिले प्राचीन समयमा यो ज्यादै प्रसिद्ध कमाएको शिव मन्दिर रहेको अनुमान गर्न सक्छौँ। यो ऐतिहासिक मन्दिर पनि आवश्यक जीर्णोद्धारको अभावमा यो दिनदिनै जीर्ण बन्दैछ। यस ऐतिहासिक सम्पदाहरूलाई हामीले बेलैमा संरक्षण गर्नुपर्ने देखिन्छ। चितलाङ भएको सम्पदाहरूको बारेमा यी स्थानीय बासिन्दा यसो भन्छन्। धेरै मात्र सबसे सुन्दरी यो चितलाङ गाउँको सुन्दरी मन्दिर शिवजी मन्दिर यो। चितलाङको ऐतिहासिक महत्त्व आफ्नै ठाउँमा छ भने अर्कोतर्फ यहाँका अधिकांश स्थानीय बासिन्दाहरू कृषिमा निर्भर भएको पाइएको छ। राजधानीमा खपत हुने तरकारीको लगभग 40% मात्र यस क्षेत्रमा पर्ने चितलाङ, कुलेखानी, बज्रबाराही, पालुङ लगायतका ठाउँबाट परिपूर्ति भइरहेको छ। अझ राजधानीको मुख्य सडक अवरुद्ध भएको बेला यही कच्ची बाटो भएर किसानहरूले तरकारी बोकेर ल्याउने गरेको तथ्य जीवितै छ। चितलाङमा स्थानीय युवाहरूले यो शक्तिलाई एकीकृत गरी विकास गर्न युवा क्लबहरू खोलिएका छन्। स्वास्थ्य उपचारको दृष्टिकोणले यस ठाउँमा हेल्थ पोस्ट समेत सञ्चालन भइरहेको छ। सञ्चारको सुविधाको लागि 2 सार्वजनिक टेलिफोन सेवा छ भने 1 हुलाक सेवाले आफ्नो सेवा विस्तार गरेको छ। स्वच्छ वातावरण र थोरै जनसङ्ख्या रहेको यो चितलाङ उपत्यका देशका अन्य उपत्यका भन्दा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको पाइएको छ। यस धानकोट चितलाङ गणेशमान सिंह मार्ग सरोकार समितिका अध्यक्ष यो वैकल्पिक मार्गको औचित्यबारे बताउनुहुन्छ। यही एउटा विडम्बना यही देख्छौँ हामी र यति छोटो बाटो, यत्रो ऐतिहासिक महत्त्व राख्ने मार्ग अहिलेसम्म चाहिँ एउटा अन्धकारमा पर्नु, एउटा प्रचारमा नआउनु र यति ढिलो हुनु यो आफैमा एउटा विडम्बनाको विषय छ। यो काठमाडौँ राजधानीदेखि तराईसम्म जोड्ने एउटा वैकल्पिक चाहिँ राजमार्गको टड्कारो आवश्यकता छ र हिजो विगतमा यो हवाई मार्ग जस्तो त्रिभुवन राजपथ पृथ्वी राजमार्ग बन्नुभन्दा अगाडि थानकोट हुँदै चितलाङ हुँदै कुलेखानी हुँदै भैँसी भिमफेदी हुँदै तराई भारतसम्म जाने छोटो मार्ग हो। अब हिजो हाम्रो विगतमा पुर्खाहरूले प्रयोग गरेकोले नै यो चाहिँ सबभन्दा छोटो मार्ग हो भन्ने यसले पुष्टि गर्छ। यस मार्गलाई वैकल्पिक राजमार्गको रूपमा चयन गर्ने हो भने एउटा दूरी छोटो हुन जान्छ, लगभग चाहिँ 71 किलोमिटरमा अब काठमाडौँदेखि हेटौँडा तय हुन्छ। यसले गर्दाखेरि एउटा राष्ट्रिय अर्थतन्त्रमा यसले राम्रो प्रभाव पार्न सक्छ र सारा देशवासीलाई ओहोरदोहोर। यो देखिएको दरबार राणाकालीन समयमा राजा महाराजा राजधानीबाट तराई तथा भारत ओहोरदोहोर गर्दा बास बस्ने गर्दथे। विक्रम सम्बत 2034 सालदेखि यो ऐतिहासिक दरबारमा श्री स्वचन्द्र भैरव माध्यमिक विद्यालय सञ्चालित छ।
यस विद्यालयबाट शिक्षा हासिल गरेर अहिले देशको उच्च पदमा समेत कार्यभार सम्हाल्दै आएका व्यक्तिहरूलाई सम्झँदा चितलाङको प्रसिद्धि कम नभएको हामीलाई अनुभव हुन्छ। ग्रामीण परिवेशमा रहेको यो चितलाङ माझगाउँ एउटा पुरानो बस्ती हो। यसै बस्तीको नामाकरणबाट यो गाउँ विकास समितिको नाम चितलाङ रहन गएको पौराणिक कथन समेत पाइन्छ। यो बस्तीबाट ठिक पूर्वतिर सूर्यचन्द्र भैरवनाथको मन्दिर अवस्थित छ। यहाँ हरेक वर्ष बडा दसैँको पूर्णिमादेखि तिन दिनसम्म भव्य जात्रा सुरु हुने गर्छ। साँच्ची नै भन्ने हो भने चितलाङले आफ्नै सांस्कृतिक महत्त्व अहिलेसम्म जोगाएर राखेको छ। चितलाङ क्षेत्र धार्मिक एवं ऐतिहासिक रूपले मात्र प्रसिद्ध नभएर पर्यटकीय रूपले पनि देशका अन्य क्षेत्रभन्दा अग्रपन्थीमा छ। यस भेगमा धेरै महत्त्व बोकेको सात धारा छ। स्थानीय बासिन्दाहरूले यसको संरक्षण एवं जीर्णोद्धार समेत गरेका छन्। धार्मिक सहिष्णुता एवं सनातन धर्मको प्रतीक झैँ यहाँ हिन्दू बौद्ध आदि सबै जातिको धार्मिक समानता पाइएको छ। यसरी अघि बढ्दै जाँदा हामी भेडाफार्ममा पुग्छौँ। विगतमा यहाँ भेडा पाल्ने गरिन्थ्यो भने हाल आएर यहाँ विभिन्न जातका विकासी बाख्राहरू पाल्ने गरिन्छ। यो 17 हेक्टर क्षेत्रफलमा फैलिएको छ। चितलाङ गाउँ विकास समिति वडा नम्बर 7 अन्तर्गतमा रहेको यो बाख्रा फार्म देशकै दोस्रो ठुलो फार्म हो। देशकै पहिलो बाख्राको दुधबाट चीज उत्पादन गर्ने डेरी फार्म चितलाङमा सञ्चालन भइरहेको छ। देशमा मात्र नभएर विदेशसम्म यस चीज डेरी फार्मको चर्चा चल्न थालेपछि सञ्चार माध्यमबाट चितलाङको बारेमा नजान्ने र नसुन्ने सायद कमै होलान्। केही समय पार गर्दै जाँदा चितलाङ गाउँ विकास यस विद्यालयबाट शिक्षा हासिल गरेर अहिले देशको उच्च पदमा समेत कार्यभार सम्हाल्दै आएका व्यक्तिहरूलाई सम्झँदा चितलाङको प्रसिद्धि कम नभएको हामीलाई अनुभव हुन्छ। ग्रामीण परिवेशमा रहेको यो चितलाङ माझगाउँ एउटा पुरानो बस्ती हो। यसै बस्तीको नामाकरणबाट यो गाउँ विकास समितिको नाम चितलाङ रहन गएको पौराणिक कथन समेत पाइन्छ। यो बस्तीबाट ठिक पूर्वतिर सूर्यचन्द्र भैरवनाथको मन्दिर अवस्थित छ। यहाँ हरेक वर्ष बडा दसैँको पूर्णिमादेखि तिन दिनसम्म भव्य जात्रा सुरु हुने गर्छ। साँच्ची नै भन्ने हो भने चितलाङले आफ्नै सांस्कृतिक महत्त्व अहिलेसम्म जोगाएर राखेको छ। चितलाङ क्षेत्र धार्मिक एवं ऐतिहासिक रूपले मात्र प्रसिद्ध नभएर पर्यटकीय रूपले पनि देशका अन्य क्षेत्रभन्दा अग्रपन्थीमा छ। यस भेगमा धेरै महत्त्व बोकेको सात धारा छ। स्थानीय बासिन्दाहरूले यसको संरक्षण एवं जीर्णोद्धार समेत गरेका छन्। धार्मिक सहिष्णुता एवं सनातन धर्मको प्रतीक झैँ यहाँ हिन्दू बौद्ध आदि सबै जातिको धार्मिक समानता पाइएको छ। यसरी अघि बढ्दै जाँदा हामी भेडाफार्ममा पुग्छौँ। विगतमा यहाँ भेडा पाल्ने गरिन्थ्यो भने हाल आएर यहाँ विभिन्न जातका विकासी बाख्राहरू पाल्ने गरिन्छ। यो 17 हेक्टर क्षेत्रफलमा फैलिएको छ। चितलाङ गाउँ विकास समिति वडा नम्बर 7 अन्तर्गतमा रहेको यो बाख्रा फार्म देशकै दोस्रो ठुलो फार्म हो। देशकै पहिलो बाख्राको दुधबाट चीज उत्पादन गर्ने डेरी फार्म चितलाङमा सञ्चालन भइरहेको छ। देशमा मात्र नभएर विदेशसम्म यस चीज डेरी फार्मको चर्चा चल्न थालेपछि सञ्चार माध्यमबाट चितलाङको बारेमा नजान्ने र नसुन्ने सायद कमै होलान्। केही समय पार गर्दै जाँदा चितलाङ गाउँ विकास समितिलाई छोडी हामी मार्कु गाउँ विकास समितिको क्षेत्रमा प्रवेश गर्छौँ। मार्कु गाउँ विकास समिति थानकोटबाट चितलाङ हुँदै करिब 18 किलोमिटर दूरी पार गरेपछि पुगिन्छ। पहाडी मनोरम दृश्यले भरिपूर्ण यस क्षेत्रमा इन्द्र सरोवर ताल अवस्थित छ। यो छोटो मार्ग निर्माण हुन नसकेको कारणले यस ठाउँको पर्यटकीय स्वरूप लिन नसकी ओझेलमा परेको छ।
अहिले यहाँ पुग्न त्रिभुवन राजपथको करिब 70 किलोमिटर लामो दूरीबाट मात्र यातायात पुग्ने भएकोले पनि यो क्षेत्र अँधारोमा परेको छ। कुलेखानी गाउँ विकास समितिको यो कलङ्की हो। थानकोटदेखि करिब 26 किलोमिटरको दूरीमा यो क्षेत्र आउँछ। यहाँबाट यसै कुलेखानी बाँधलाई बाइपास गरी करिब 3 किलोमिटर नयाँ बाटो निर्माण गर्नुपर्ने हुन्छ। 2056 सालमा करिब 18 किलोमिटर कुलेखानी प्राधिकरणले निर्माण गरिएको हो। यसरी हामी अगाडि बढ्दै जाँदा गढी देउराली पुग्छौँ, जुन चन्द्रगिरी देउरालीबाट दोस्रो पहाड हो। यो ऐतिहासिक चिसापानी गढी जहाँबाट हाम्रा पुर्खाले अङ्ग्रेजलाई युद्धमा परास्त गरेका थिए, त्यस बेला राजधानी आउने र बाहिर जाने बेलामा आन्तरिक प्रवेशाज्ञा दिने एक प्रशासनिक भवन हो। नागबेली पहाडको रमणीय क्षेत्रलाई पार गर्दै यो ओह्रालो बाटो सुरु हुन्छ। यो भीमफेदी गाउँ विकास समिति हो। जब मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडातर्फ सारियो, त्यसपछि यो क्षेत्र उजाड बन्न पुग्यो, जुन मकवानपुर जिल्लाको पुरानो सदरमुकाम एवं भव्य व्यापारी केन्द्र समेत थियो। यसरी यो मार्ग त्रिभुवन राजपथको भैँसे यस खण्डमा जोडिन्छ। यहाँसम्मको दूरी करिब 56 किलोमिटर हुन आउँछ। भैँसेदेखि हेटौँडासम्म 15 किलोमिटर गरी करिब 71 किलोमिटरको दूरीमा मात्र कायम हुन्छ। यसरी थानकोटदेखि भैँसेसम्मको सडक जोडिसकेको अवस्थामा करिब आधा दूरी एकतर्फी मात्र सवारी साधन चल्न सक्ने र कुलेखानी बाँधबाटै हिँड्नुपर्ने बाध्यता भएकोले कुलेखानी बाँधलाई बाइपास गरी करिब 2 किलोमिटर नयाँ सडक चौडा गरी पक्की बनाउने हो भने श्री 5 को सरकारकै स्रोतबाट कम समयमा नै एउटा उपयुक्त वैकल्पिक राजमार्ग बन्न सक्ने स्पष्ट देखिन्छ। यसै थानकोट चितलाङ गणेशमान सिंह मार्गलाई विस्तार गरी मार्खु कुलेखानी भीमभेदी हुँदै भैँसेसम्म विस्तार गर्न सके तत्काल छोटो दूरीको वैकल्पिक राजमार्गको रूपमा प्रयोग गर्न सकिने कुरालाई नकार्न सकिँदैन। प्राविधिक पक्षले पनि यो मार्ग राजधानीदेखि तराई जोड्ने अति नै छोटो दूरीको मार्ग हुनेछ। सरकारकै स्रोतबाट कम समय र कम लगानीमा निर्माण गर्न सकिने यो मार्गलाई तत्कालै आफ्नै कार्यक्षेत्रभित्र राखी निर्माण सुरु गर्नुपर्ने धारणा स्थानीय निर्माण व्यवसायी जयराम लामिछाने राख्नुहुन्छ। जबकि यो राजमार्ग हामीले सञ्चालनमा ल्याउन सक्यौँ भने सुरुङ मार्ग नबनाइकन हामी 71 किलोमिटरमा हेटौँडा पुग्न सक्छौँ भने सुरुङ मार्ग बनाइएको खण्डमा 52 किलोमिटरमा हामी हेटौँडा पुग्न सक्छौँ। यसैबाट जगजाहेर हुन्छ 52 किलोमिटरको सट्टामा हामी 125 किलोमिटरको दूरी तय गरिराखेको छौँ, नम्बर एक। नम्बर दुई, यो राजमार्गको टेरान कस्तो छ भन्नु होला भने सुरुङ मार्ग नबनाएको खण्डमा जब हामी थानकोटबाट यो राजमार्गको लागि प्रस्थान गर्छौँ, चन्दागिरी पहाड आउँछ, त्यो पहाडमा हामीले जब एकपटक बाटो बनाउँछौँ त्यहाँ भएको रकलाई काटेर त्यसपछि यसमा बाढी पहिरो आउने सम्भावना एकदमै कम छ, यो थायी रूपमा चल्न सक्छ। र जब यो चन्दागिरी पहाड गएर हामी चितलाङमा पुग्छौँ, चितलाङमा पुगिसकेपछि अहिले यहाँ अलरेडी 3.5-4 मिटरको हामीसँग कोरिडोर छ, त्यो कोरिडोरमा अर्को फराकिलो बनाउनलाई हाल चितलाङदेखि तपाईँको हेटौँडासम्मकै जग्गा अति कम मूल्यमा हामीले अधिग्रहण गर्न सक्छौँ। अधिग्रहणको समस्या आफ्नो ठाउँमा धेरै कम आउँछ, हरेक बर्सातको समयमा अन्य समयमा बाटो बन्द हुने समस्या भोगिराखेको छौँ, त्यो समस्या हल गरेर नेपाली जनता सुख दिनको लागि यो बाटो जतिभन्दा जति चाँडो बन्नु जरुरी छ र यो नै उपयुक्त राजमार्गको रूपमा पछि गएर स्थापित हुन्छ जस्तो मलाई लाग्छ। निर्माण व्यवसायीहरूलाई पनि आफ्नो कामको सिलसिलामा आफ्ना विभिन्न निर्माण उपकरण सामग्रीहरू जब यहाँ मार्गको चाहिँ ब्लकेजहरू हुन्छ त्यो अवस्थामा आयात निर्यात गर्नुपर्दा निर्माण व्यवसायी जगतलाई पनि यो बाटो बनेको खण्डमा भोलि
हाम्रो अहिले पृथ्वी राजमार्ग जसरी बन्द हुन्छ त्यो अवस्थामा यो मार्ग हामी प्रयोग गर्न सक्छौँ। उहाँहरूलाई फुले सक्दो सहयोग यसमा पुर्याइदिनुहोस् भन्न चाहन्छु। वर्षेनी लाखौँ मानिसहरूको मनोरञ्जनको स्थल बनेको छ यो सिम्बन्ज्याङ। समुद्र सतहदेखि उच्च भागमा रहेको यस क्षेत्रमा जाडोको मौसममा अत्याधिक हिउँ पर्ने गर्छ। राजधानी नजिकै रहेको यस रमणीय क्षेत्र दामनमा पर्यटकहरूको सङ्ख्या प्रत्येक वर्ष बढ्दै गएको छ। यस क्षेत्रमा पर्यटन व्यवसायलाई प्रवर्धन गर्न उच्च सुविधा दिन निजी क्षेत्रबाट रिसोर्ट र होटलहरू खोलिएका छन्। रिसोर्टका कर्मचारी नरघोले व्यवसायप्रति आफ्नो धारणा राख्नुहुन्छ। थानकोटदेखि चितलाङको बाटो हुँदै यो कुन्चाल भन्ने ठाउँ मेन हाइवे जुन त्रिभुवन राजपथको मेन हाइवे त्यहाँ जोडेर जोडिसकेपछि मोटर ट्रेबल त्यो क्लियर भइसकेपछि त्यहाँबाट आउँदाखेरि चाहिँ अझ यो बाटोको दूरी छोटिन्छ र त्यसपछि चाहिँ काठमाडौँबाट मान्छे आउनको लागि काठमाडौँको जति पनि यो पुण्डुवासी हाम्रो पाहुनाहरूको लागि चाहिँ यो ठाउँमा आएर बस्नको लागि अझ सुविधा हुन्थ्यो र अलिकति वृद्धि पनि हुन्थ्यो होला। दामन क्षेत्र एक रमणीय सुन्दर दृश्यावलोकन गर्ने ठाउँ भएकोले आफू धेरैपल्ट आएको फिनल्यान्ड निवासी मार्कु भन्नुहुन्छ। अब यहाँ त यो जङ्गल छ, यो के भन्छ पाइन फरेस्ट छ, अग्लो छ, मौसम सफा छ, त्यो अनि यो सिनेरी पनि राम्रो छ। यो त यो हावाली देखिन्छ, यो नेचर राम्रो लाग्छ मलाई। मेरो आशा छ यो टुरिस्टको लागि पनि यो त एक किसिमले त बनाउन त राम्रो छ। अब अहिले पत्तो पनि राम्रो हुँदैछ। यो पालुङ बजार हो। यस क्षेत्रमा पनि अधिकांश मानिस तरकारी खेती लगाउन आकर्षित रहेको पाइएको छ। सानो स्वच्छ सुन्दर क्षेत्र मात्र नभई पर्यटकहरूको निमित्त पनि उत्तिकै महत्त्व बोकेको छ यस ठाउँले। अरू क्षेत्रभन्दा यो पालुङ सञ्चारको सुविधा सम्पन्न भएको मानिन्छ। ग्रामीण परिवेशमा सञ्चालित पालुङ सामुदायिक एफएम साँच्चै नै यहाँको बासिन्दाहरूको ढुकढुकी बनेको छ। यसरी हामी अघि बढ्दै जाँदा ओखर बजार हुँदै कुनछाल आइपुगेपछि हामी कुलेखानी सडक सँगसँगै बज्रबाराही टौखेलबाट बिसिङखेल हुँदै चितलाङको नारायण हिटीमा आइपुगिन्छ। यो बाटोको प्रयोग गर्दै पालुङदेखि करिब 32 किलोमिटरमा राजधानी आइपुगिन्छ। थानकोट चितलाङ कुलेखानी भीमफेदी हुँदै हलुका यातायात सञ्चालनमा आइसकेको हुँदा यसै मार्गलाई चाँडो पक्की गरी सञ्चालनमा ल्याउने हो भने तत्काल यसलाई वैकल्पिक राजमार्गको रूपमा निर्माण गर्न सकिने हुनाले सरकार तथा धार्ती निकायको ध्यान यसतर्फ आकर्षित हुन जरुरी देखिन्छ। थानकोट भैँसेसम्म यसलाई वैकल्पिक राजमार्गको रूपमा चयन गर्ने हो भने त्यस क्षेत्रमा उत्पादन हुने तरकारीहरूबाट कृषकहरू चाहिँ प्रत्यक्ष लाभान्वित हुन्छन् र उत्पादन पनि अहिलेको भन्दा दोब्बर तेब्बर हुन जान्छ र उनीहरूले आफ्नो पारिश्रमिक पनि राम्रो हिसाबमा पाउँछन्। किनभने अब लामो दूरी तय गर्नुपर्ने ठाउँमा यो मार्ग बन्दाखेरि छोटो दूरी तय हुँदाखेरि भाडा कम पर्न जान्छ र राष्ट्रिय रूपमै यसले महत्त्व अर्थतन्त्रमा राख्ने कुरो त नितान्त छँदैछ र यो मार्ग निर्माण भएको खण्डमा जस्तो त्यो भेगमा पर्ने पर्यटकीय रूपमा विस्तार गर्न सकिने जस्तो कुलेखानी इन्द्र सरोवर चितलाङ सात धारा अब बज्रबाराही दामन सिम्बन्ज्याङ अब यस्ता महत्त्वपूर्ण स्थानहरूलाई एउटा पर्यटकीय पूर्वाधारको रूपमा विकास गरी एउटा पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्न सक्ने टटकारो सम्भावना छ। वर्षौँदेखि असुविधा भोग्दै आएका स्थानीय युवा बुद्धिजीवीहरूले एक सरोकार समिति गठन गरी यसै मार्गलाई नै वैकल्पिक राजमार्ग कायम गर्न सक्रियताका साथ लागिपरेका छन्। उनीहरूले निर्माण कार्य सुरु गर्न जोरदार माग समेत गरेका छन्। यो समिति एउटा सामाजिक एउटा सार्वजनिक समिति हो। यो कुनै अब त्यसरी पार्टीको त्यस्तो कुनै सीमित स्वार्थ त्यसको लागि निर्माण भएको समिति होइन, एकदम उदार छ, एकदम पारदर्शी हिसाबले यो समिति चाहिँ यसलाई कसरी वैकल्पिक राजमार्ग कायम गराउन सकिन्छ भन्ने पक्षमा जोरदार लागिरहेको छ र हामी यो समिति के माग गर्न चाहन्छ भने शिरपाञ्चको सरकार लगायत
सम्पूर्ण योसँग सम्बन्धित सबै पक्ष राजनीतिक दल सारा उपभोक्ता यो भेगा हामी सबैलाई एउटै के माग गर्न चाहन्छौँ भने यो समितिप्रति उदार भइकन कसरी यसलाई चाँडो निर्माण सम्पन्न गराउन सकिन्छ र सबैको सरसल्लाह सुझावको लागि यो समिति आग्रह गर्दछ। यस क्षेत्रको विकास गर्न एवं पर्यटकहरूलाई यस क्षेत्रमा आकर्षण गर्न सबैभन्दा पहिले यो गणेशमान सिंह मार्गलाई नै निर्माण गर्नुपर्ने देखिएको छ। बाह्य पर्यटकहरूलाई आकर्षित गरी विकासको पूर्वाधारहरूलाई संरक्षण गर्दै लानुपर्ने र भावी सन्ततिहरूलाई यस क्षेत्रको बारेमा अध्ययन अनुसन्धानतर्फ अग्रसर गर्न हामी सबैको प्रमुख दायित्व हो।